महामारीमा जनताको स्वास्थ्य कर्मीमाथिको खेलवाड बन्द गर नेपाल जनस्वास्थ्य विद्यार्थी संगठनको विरोध नयाँ पार्टी गठन गरेर रेशम चौधरी एमालेमा प्रवेश गर्न लागेका हुन् त भारतले सर्वे प्रतिवेदन नदिँदा रेल सञ्चालन अन्यलमा महामारी नियन्त्रणको औजार चलाउँदा बिरामी अर्थतन्त्र झन सङ्कटतिर मधेसले सचायो बुच्चे नक्सा अतिक्रमित सहितको नयाँ नक्सा राखियो राजपत्रमा बन्द भयो सदर चिडियाखाना वन्यजन्तुको आहारामा समस्या हुन सक्ने काठमाडौँ उपत्यकामा ठाउँबाट मेसिनबाटै ट्राफिक जरिवाना तिर्न सकिने सीमा क्षेत्रमा आकस्मिक भएको आवागमनमा कडाई ओमिक्रोनले नै कोभिड महामारी अन्त्य गराउँछ गराउँछको भनाई हिउँले ढाकेको पाथी भाडाको बाटो खोल्न सात दिन लाग्ने हुम्लामा तीन फिटसम्म हिमपात एसी ट्युसन पढ्ने विद्यार्थी प्रभावित श्रीलंकामा बढ्यो आर्थिक संकट खाद्य पदार्थको भावमा उच्च मूल्य वृद्धि आइओएम अन्तर्गतका सोमबारदेखि हुने सबै परीक्षाहरू स्थगित तोकिएका प्रतिनिधिहरूलाई मात्र खाडी र मलेसिया भ्रमणको अनुमति दिइने माओवादी नेता पुन पाँच महिनापछि आज चार्टर्ड उडान मार्फत स्वदेश फर्काँदै कञ्चनपुर गड्डाचौकी हुँदै भारतबाट हुने, भारत हुने आवतजावतमा रोक रेणु यादवलाई हटाउन माग गर्दै युवा सङ्घको जुलुस पुत्ला चलाइयो नयाँ भारत बनाउने मोदीको घोषणा भारतलाई हल्लाउने शक्ति नरहेको जिकिर नेपालको व्यापार गतिमा आकार भन्दा व्यापार घाटा अधिक निगमको काठमाडौँ दिल्ली उडान तालेका परिवर्तन कोभिड नेगेटिभ र को फारम अनिवार्य भर्नुपर्ने राइडर लाई अपहरण गरी मोटरसाइकल लुटपाट गण्डकी प्रदेशमा तीन सातामै तिन सय स्वास्थ्य कर्मी सङ्क्रमित कर्मचारीमा कोरोना संक्रमण देखिएपछि काभ्रे मालपोतको सेवा पाँच दिनको लागि स्थगित विदेश बस्ने नेपालीलाई पनि क्रिप्टो करेन्सी कारोबारमा रोक सबै प्रदेशमा सशस्त्र प्रहरीले अस्पताल र विद्यालय सञ्चालन गर्ने कोरोना कहर ललितपुर महानगरपालिका पाँच दिनका लागि बन्द लगायतका अझ दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा दर्शक युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ आज पनि केही महत्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा उपस्थित भइसकेको छु म सन्तोष समाचारको सुरुमा रेल सञ्चालनको मञ्च भारतीय पक्षले नेपालगंजको सीमासँग जोडिएको रुपैडिया बजार स्थित नेपालगंज रोड हुँदैन कोलपुरसम्म रेल सञ्चालनका लागि गरिएको सर्वे प्रतिवेदन नेपाल सरकारलाई नबुझाउँदा निर्माणको काम रोकिएको छ रेल सञ्चालन सर्वेको काम भारतीय नर्थ स्टेट रेलवे विभागले तीन वर्ष अघि गरेको थियो उसले नेपालगंज रोडदेखि कोहलपुरसम्म रेल सञ्चालनका लागि लिगको रेखाङ्कन समेत गरिसकेको छ तर प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छैन नेपाल रेल सरकारको सहमतिमा नेपालगञ्ज कोहलपुर रेल सञ्चालनका लागि भारतले सन् दुई हजार सत्रमा सर्वे गरेको हो रेलको लिग सर्वेका लागि भारतीय पक्षी हामी र जिल्ला प्रशासन कार्यालय बाँकी मालपोत नापीवनका अधिकारी बसेर छलफल गरेका छौँ एक अधिकारीले बताएका छन् त्यसै बता मधेस प्रदेशले प्रदेश नामाकरण गरिएको सम्बन्धमा प्रकाशन गरेको राजपत्रमा नेपालको नक्सा सच्चाएको छ कालापानी लिपुलेख र लिम्पियाधुरा सम्मिलित चुच्चे नक्सा व्यवस्थापिका संसदबाटै पारित भएको अवस्थामा पनि प्रदेश सरकारले भने पहिलेकै बुच्चे नक्सा राखेर राजपत्र प्रकाशित गरेको थियो उक्त राजपत्रमा नयाँ नक्सा नराखिएको भन्दै प्रदेश सरकारको व्यापक आलोचना भएपछि नयाँ चुच्चे नक्सा सार्वजनिक गरिएको हो प्रदेश नम्बर दुई सरकारका प्रवक्ता अर्थ एवं मन्त्री शैलेन्द्र शाहले नक्सा सार्वजनिक गरिएर गल्ती भएको स्वीकार गर्दै शनिबार तत्काल हटाउने प्रतिबद्धता व्यक्त गरेका थिए त्यसपछि आइतबार नेपालको नयाँ नक्सा राखेर रा, प्रदेशको नामाकरण सम्बन्धमा पुनः राजपत्रमा प्रकाशित गरिएको प्रदेशका मुख्य न्यायाधिवक्ता दी दिपेन्द्र झाले बताएका छन् अब विश्व स्वास्थ्य कोरोना भेरिएन्ट ओमिक्रोनले कोभिड नाइन्टिन महामारीलाई नयाँ चरणमा लगेको र चाँडै नै महामारी अन्त्य हुने विश्वास गरेको छ महानिर्देशक हान्स क्लुगले ओमिक्रोनले युरोपलाई महामारी अन्त्यको खेलतर्फ लग्दैछ मार्चसम्म ओमिक्रोनबाट साठी प्रतिशत युरोपिली संक्रमित हुने उनको भनाइ छ सम्पूर्ण युरोपलाई ढाकेको ओमिक्रोन केही महिनापछि शान्त रहने उनको विश्वास समेत रहेको छ खोपका कारण विश्वव्यापी रूपमा मानिसहरूको रोग प्रतिरोधात्मक क्षमता बढ़ेको पनि उनले बताएका छन् तर यस वर्षको अन्त्यसम्ममा विश्व शान्त बन्नेछ उनले भनेका छन् भयो को अर्को कोरोना महामारीको समयमा सिटामोल जस्तो अति संवेदनशील विषयको कृत्रिम अभाव गरिएको भन्दै नेपाल जनस्वास्थ्य विद्यार्थी संघले विरोध जनाएको छ कोभिड नाइन्टिन संक्रमण दर बढेसँगै उपत्यका सहित देशभर सिटामोलको अभाव भएको जनताले सिटामोलसम्म पाउन नसक्ने अवस्थाको सृजना हुनु दुःखद रहेको सङ्घका अध्यक्ष सुमित बोहराले बताएका छन् कोरोना महामारी बढिरहेको समयमा सरकार त्यसको नियन्त्रणमा लाग्नुपर्नेमा उनले जोड दिएका छन् स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागले बजारमा सिटामोलको अभाव नभएको जिकिर गरिरहेको छ हामी प्रश्न गर्न चाहन्छौँ सिटामोलको सा। अभाव कुन बजारमा छैन उनले भने अध्यक्ष बोहराले एउटा कोठाबाट कोठे जवाफ दिनुभन्दा सरकारलाई वास्तविकता बोलेर जनताको स्वास्थ्यमा खेलवाड नगर्न आग्रह समेत गरेका छन् अब अर्को सांसदको शपथ लिएर दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहेका रेशम चौधरीले बिसपुसमा नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन् निर्वाचन आयोगले नयाँ पार्टी दर्ताको प्रमाणपत्र दिइ नसक्दै चौधरीले कार्यगारबाटै राजनैतिक सक्रियता बढाएका छन् उनी आफै नयाँ पार्टीका नाम दर्ता गराउन चाहन्थे तर टिकापुर घटनाका मुख्य योजनाकारका रूपमा ज्यान मुद्दामा सचाइ भोगिरहेका चौधरीको नाममा नयाँ पार्टी खोल्न नमिल्ने भन्दै आयोगले रोक्यो त्यसैले उनकी पत्नी रञ्जिता सुरेश चौधरीलाई अध्यक्ष बनाएर नागरिक उन्मुक्ति पार्टी दर्ताका लागि निवेदन दिएको छ बन्दको सँग ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना छ महिनापछि हिजो आइतबारबाट बन्द गरिएको छ कोरोना संक्रमणको दर बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय ललितपुरको निर्देशनमा चिडियाखाना बन्द गरिएको हो सदर चिडियाखानाका प्रमुख रचना शाहले भनिन् पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गरी दैनिक रूपमा खोल्ने तयारी गरेका छौं जिल्ला प्रशासन कार्यालयले एकसाता बन्द गर्न निर्देशन दियो उनले स्वास्थ्य सावधानी अप्नाएर चिडियाखाना खुला गरे पनि उपत्यकामा संक्रमितको दरवात्तै बढ्न थालेपछि एक सातापछि पुनः खोल्ने गरी हाललाई बन्द गरिएको उनको भनाइ रहेको छ अब उडान तालिका परिवर्तन भएको नेपाल वायुसेवा निगमको दिल्ली उडानको समय तालिका फेब्रुअरीका लागि परिवर्तन भएको छ वायुसेवा निगमका अनुसार फेब्रुअरी एकदेखि अठाइस तारिकसम्म काठमाडौँ दिल्ली उडान, का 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 उडान हुनेछ काठमाडौँ दुई सय छ उडान हुनेछ दिल्ली जाने यात्रुहरूले जाने समयभन्दा अडचालिस घण्टाभित्रको आरटिपिसिआर नेगेटिभ भएको प्रमाणपत्र सिसिएमसीको प्रस्थान कार्यालयमा भारत सरकारले लागू गरेको ए सुविधा फारममा गई अनिवार्य रूपमा भर्न पनि निगमले आग्रह गरेको छ उक्त फारम भर्ने यात्रुलाई मात्र उडानमा समावेश गरिने निगमले जनाएको छ त्यसै गरी भयो श्रीलङ्काको प्रसङ्ग आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा निरन्तर महँगी पनि बढिरहेको छ श्रीलङ्काको तथ्याङ्क कार्यालयका अनुसार गत डिसेम्बरमा उपभोक्ता मूल्य सूचकमा मूल्य वृद्धि भएको देखिएको छ डिसेम्बरमा मुद्रास्फीति दर एघार प्रतिशतबाट बढेर चौध प्रतिशतमा पुगेको छ सन् दुई हजार चौधमा यो सूचकाङ्क सार्वजनिक हृदय आएको छ त्यस यता पहिलोपटक लगातार दोस्रो महिना मुद्रास्फूर्ति दर दुई अङ्कभन्दा माथि देखिएको हो गत नोभेम्बरमा पहिलोपटक श्रीलङ्काको मुद्रास्फूर्ति दर दुई अङ्कमा देखिएको थियो डिसेम्बर महिनामा अघिल्लो वर्षको तुलनामा खाद्यान्नको भावमा एक्काइस दशमलव पाँच प्रतिशतको वृद्धि देखिएको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई बर्खास्त गर्न मागसहित नेकपा एमाले निकट युवा संघले मधेस प्रदेशका विभिन्न जिल्लामा प्रदर्शन गरेको छ रौतहटको गौरमा दोस्रो नरसंघार मचाउने सार्वजनिक अभियोगी दिएकी जनता समाजवादी पार्टीकी कार्यकारिणी सदस्य यादवको चर्को आलोचना पनि भइरहेको बेला पदबाट हटाउन मागसहित युवा संघ सड़कमा निस्किएको हो युवा संघले आइतबार मधेस प्रदेशको राजधानी जनकपुर रौतहटको गौरसहितका जिल्लामा प्रदर्शन गरेको हो युवा संघली जनकपुर धाममा आयोजित विरोध प्रदर्शनका क्रममा मन्त्री यादवको पुतला पनि जलाएका छन् जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले नेपाल भारत सीमा क्षेत्रमा आकस्मिक बाइकको आवागमनमा कडाई गर्ने भएको छ आइतबार बसेको जिल्ला कोभिड नाइन्टिन संकट व्यवस्थापन केन्द्रको बैठकले सामान्य किनमेलका लागि हुने आवागमनलाई कडाई गर्ने निर्णय गरेको हो कञ्चनपुरको गड्डा चौकी नाकामा घर फर्किने नेपालीहरूको लाइन नै लागेको छ उनीहरू एन्टिजेन परीक्षणका लागि लामो लाइन लागेका हुन् सीमा क्षेत्रमा स्वास्थ्य कर्मीदेखि सुरक्षा र भन्सार कर्मीहरू समेत संक्रमित भएपछि ठूलो संख्यामा माल सामान क्यारिङका लागि हुने आगमनको चेक जाँचमा समस्या हुने भएकाले कडाई गरिएको प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताएका छन् अब विदेशमा रहेका नेपाली र नेपालमा बसोबास गर्ने विदेशीले पनि क्रिप्टो करेन्सीको कारोबार का गर्न नपाउने भएका छन् राष्ट्र ब्याङ्कले आइतबार सूचना जारी गरी क्रिप्टो करेन्सीको कारोबार गैर कानुनी भएकाले त्यसमा संलग्न हुन नहुन भन्दै निर्देशन जारी गरेको छ नेपालमा विदेशी मुद्राका रूपमा भर्चुअल करेन्सी क्रिप्टो करेन्सीले कानुनी मान्यता नपाएको सन्दर्भमा यस्ता गैर कानुनी वित्तीय औजारमा आबद्ध भई कारोबार गर्दा सर्वसाधारण ठगिने र स्वदेशी पुँजी पलायन हुनेछ निर्देशनमा भनिएको छ त्यसकारण त्यस्ता कारोबार तथा व्यवसायमा संलग्न भई नेपालभित्र बसोबास गर्ने नेपाली तथा विदेशी नागरिक र विदेशमा बस्ने नेपाली नागरिकले समेत यस्तो कार्य गरेको राखेको पाइए प्रचलित कानूनमा बमोजिम कार्यवाही हुने बेहेरा सबैका लागि जानकारी गराइन्छ कोरोना संक्रमणलाई मध्यनजर गर्दै चिकित्सा अध्ययन संस्थान अन्तर्गतका सोमबारदेखि हुने परीक्षालाई स्थगित गरिएको छ आइओएमकी डिन डाक्टर दिव्या सिंहले कोरोनाको जोखिम बढ्दै को गएकाले विद्यार्थीको स्वास्थ्यलाई ख्याल गर्दै परीक्षा रोकिएको जानकारी दिइन् कोरोनाको सङ्क्रमण बढ्दो छ कतिपय विद्यार्थी सङ्क्रमित हुँदै गएका छन् डाक्टर सिंहले अनलाइन खब्जाको कुराकानी गर्दै भनिन् भोलि सोमबारदेखि हुने बनिएको परीक्षा अहिलेको लागि स्थगित गरेका छौँ माघ दस गतिदेखि हुने सुरु हुने डेन्टल अन्तिम वर्षको परीक्षा लगायतका स्वास्थ्यतर्फका सबै कार्यक्रमहरू परीक्षाहरू स्थगित भएको पनि उनले जानकारी दिएकी छन् त्यसै गरी अब अर्को प्रसङ्ग भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारत स्वतन्त्रताको एक सयौं वर्षभित्र भारत नयाँ भारत बनाउने घोषणा गरेका छन् सुभाष चन्द्र बोसको एक सयौं उन्साठी जयन्तीको अवसरमा आइतबार इन्डिया गेटमा उनको प्रतिमा अनावरण गर्दै मोदीले सो घोषणा गरेका हुन् भारतले एक सयौं स्वतन्त्रता दिवस मनाउनु अघि हामीले नयाँ भारत बनाउने लक्ष्य राखेका छौँ मोदीले भने सन् दुई हजार सडचालिसमा भारतले संयौँ स्वतन्त्रता दिवस मनाउनेछ मोदीले अहिलेसम्म भारतलाई हल्लाउने कुनै शक्ति विश्वमा नरहेको समेत जिर गरेका छन् स्वतन्त्र भारतको सपनाका लागि कहिले विश्वास नगुमाउनु भारतलाई हल्लाउने अहिलेसम्म विश्वमा कुनै शक्ति बनेको छैन उनले भनेका छन् त्यसै गरी अब अर्को प्रसङ्ग कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको सङ्क्रमण बढेसँगै पश्चिमी सिमानाका चौकी हुँदै भारतबाट हुने आउजाउको कार्य बन्द गरिएको छ प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेको संयोजकत्वमा आज बसेको जिल्ला कोभिड नाइन्टिन व्यवस्थापन समितिको बैठकले माघ नौ गते राति बाह्र बजेदेखि लागू हुने गरी अर्को व्यवस्था नभएसम्मका लागि अत्यावश्यक कार्यबाहेकका सीमा नाकामा भारत हुने आवतहाउत बन्द हुने निर्णय गरेको छ अति आवश्यक कामले जानी पर्ने भए सोसँग सम्बन्धित कागजात र कोभिड नाइन्टिन विरुद्धको खोप लगाएको कार्ड मोबाइलमा फोटो समेत भए पनि अनिवार्य रूपमा सुरक्षाकर्मीलाई देखाउनु पर्ने नियम लागू गरिएको छ त्यसै गरी अर्को प्रसङ्ग बढ्दो व्यापार घाटा बेरोजगारी मूल्यवृद्धि तरलता अभाव र बढ्दो विदेशी विनिमय सञ्चित पुँजीगत खर्च तथा रेमिटान्सका कारण अर्थतन्त्र सङ्कटमा परेको बेला महामारीको चुनौती सामना गर्दै आर्थिक गतिविधि चलाउने भन्दा प्रतिबन्धात्मक निर्णय गरेर ग्रिन जोनमा बस्ने प्रविधि देखिन थालेको छ कोरोना महामारीको तेस्रो लहर उकालोतिर छ देशको अर्थतन्त्र अधिकांश सूचक भने ओह्रालोतिर छन् सात प्रतिशत आर्थिक वृद्धि हात पर्ने सरकारी लक्ष्य छ विश्व ब्याङ्कले सन् दुई हजार बाइसको पहिलो प्रक्षेपण मार्फत नेपालले तीन दशमलव नौ प्रतिशतको आर्थिक वृद्धि दर प्राप्त गर्न सक्ने प्रक्षेपण गरिसकेको छ त्यसका लागि खोपको सहज उपलब्धता र निरन्तर चलायमान आर्थिक गतिविधि शर्तका रूपमा राखिएको छ हिमाली जिल्ला हुम्लामा आइतबार साँझदेखि निरन्तर हिमपात भइरहेको छ हिमपातले यहाँको जीवन थप ग्रष्टकर बन्दै गएको छ सदरमुकाम सिमीकोटमा झन्डै एक फिटसम्म हिउँ जमेको छ भने उत्तरी क्षेत्रमा दुईदेखि तिन फिटसम्म हिमपात भएको छ हिमपातले हुम्ला सेताम्य भएको छ हिमपातसँगै यहाँको तापक्रम माइनसमा झर्दा चिसो अत्याधिक बढेको हो चिसोले वृद्ध वृद्धा बालबालिकालाई घरबाट निस्किन कठिन भएको छ हिमपातले एक ठाउँबाट अर्को ठाउँसम्म पुग्न सक्ने अवस्था छैन त्यसै किलो भयो अर्को प्रसङ्ग काठमाडौँ उपत्यकाका आठ ठाउँबाट मेसिनबाट ट्राफिक जरिवाना तिर्न सकिने भएको छ ट्राफिक उल्लङ्घन गरे बापत चालकले तिर्नुपर्ने जरिवाना रकम पेको क्विक अक्स मेसिन प्रयोग गरी भुक्तानी गर्न सकिने ट्राफिक प्रहरीको महाशाखाले जनाएको छ यसअघि महानगरी ट्राफिक प्रहरी महाशाखामा रहेको छ आज आइतबारदेखि महानगरीय ट्राफिक प्रभाग गौशाला महानगरीय ट्राफिक प्रहरी प्रभाग कोटेश्वर महानगरीय ट्राफिक प्रहरी प्रभाग गड्डाघर महानगरीय ट्राफिक प्रहरी प्रभाग थापाथली महानगरीय ट्राफिक प्रहरी वृद्ध मालीगाउँ र महानगरीय ट्राफिक प्रहरी प्रभाग दशरथ दस मार्गमा विस्तार भएको छ डबल अर्को गृह मन्त्रालयले तोकिएका संस्थागत प्रतिनिधि र विद्यार्थीलाई मात्र खाडी मुलुक र मलेसिया भ्रमणका लागि प्रस्थान अनुमति दिने भएको छ कोभिड नाइन्टिन संक्रमण फैलिरहेका बेला खाडी मुलुक र मलेसियालाई गई नेपाली बिचल्लीमा रहेको गुनासो आएकाले यी दसदेखि लागू हुने गरी अर्को आदेश नभएसम्मका लागि उक्त मुलुकको भ्रमणमा जान रोक लगाइएको मन्त्रालयले आज एक सूचना जारी गर्दै तोकिएका निकायका प्रतिनिधिहरूलाई मात्र भ्रमण भिसाका लागि प्रस्थान अनुमति दिने जनाएको छ त्यसै गरी अब अर्को प्रसङ्ग स्वदेशमा उपभोग हुने वस्तुको उत्पादन वृद्धि नहुँदा व्यापार घाटा भयावह बन्दै गएको छ व्यापार घाटा मुलुकको कुल बजेटको आकारभन्दा ठुलो हुने देखिएको छ चालु आर्थिक वर्ष दुई हजार अठहत्तर मुलुकको कुल बजेट सोह्र खर्ब बत्तिस अर्ब तिरासी करोड रुपियाँको छ महिनामा नै व्यापार घाटा करिब नौ खर्ब रुपियाँ पुगेको छ यसरी हेर्दा एक वर्षमा व्यापार घाटा करिब अठार खर्ब रुपियाँ पुग्ने देखिन्छ यो बजेटको आकारभन्दा पनि ठुलो हो भन्सार विभागले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पुस मसान्तसम्म व्यापार घाटा आठ खर्ब असी अर्ब रुपियाँ पुगेको छ सा। पोहोर साल सोही अवधिमा व्यापार घाटा छ खर्ब रुपियाँ थियो त्यसै गरी अब अर्को समाचार पठाओ राइडरलाई अपहरण गरेर लुटपाट गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ गैराती काठमाडौँको कोटेश्वरबाट ललितपुरको ढापाखेल स्थित आँखा दहमा लगेर रा। पठाउ राइडर प्रवीण राईलाई कुटपिट गर्ने सुमन तामाङ र रा मिनराज शाह राईलाई प्रहरीले कलङ्कीबाट पक्राउ गरेको हो ललितपुर प्रहरीको अनुसार सुमन र रा मिनराले प्रवीणका खुट्टा बाँधेर तथा मुखमा टेप बाँधेर बागमती प्रदेश जिरो दुई जिरो एक जिरो जिरो एक प एघार छैसठी नम्बरको मोटरसाइकल लुटेका थिए त्यस्तै ते प्रवीणको साथबाट आठ हजार नगद मोबाइल मोटरसाइकलको ब्लुबुक समेत लुटेका थिए पछिल्ला समय कोरोना भाइरसको तेस्रो लहरसँगै देशभर सक्रिय संक्रमित हुनेहरूको संख्या बढेको छ आम नागरिकसँगै कोरोना विरुद्ध अग्रपक्तिमा खटिने स्वास्थ्य कर्मी समेत संक्रमित हुने क्रम बढेको छ गण्डकी प्रदेशमा मात्र तीन साताका अवधिमा तीन सयको हाराहारीमा चिकित्सक र नर्स लगायतका स्वास्थ्य कर्मी कोरोना संक्रमित भएका छन् कोरोना बिरामीको उपचार हुँदै आएका पोखरा स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र संक्रामक तथा सरुवा रोग अस्पतालका स्वास्थ्य कर्मी बढी संक्रमित रहेका छन् त्यसै अर्को हिउँले ढाकेको पाथीबाराको बाटो खुल्न सात दिन बढी लाग्ने भएको छ सुकेटारदेखि पाथिबारा मन्दिरसँगै बाक्लो सम्म नै बाक्लो हिउँ परेकाले बाटो खुल्न ला समय लाग्ने भएको हो पाथीबारा जानका लागि सुकेटारदेखि काप्लेपाटसम्म बाह्र किलोमिटर कच्ची सडक छ त्यहाँबाट पाँच किलोमिटर पैदल यात्रा गर्नुपर्छ काप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिबारा मन्दिर जाँदै गरेको जीवलाई पनि समस्या भएको छ मोटर बाटोको तुलनामा पैदल हिँड्ने बाटोमा धेरै हिउँ भएको र त्यो बिलाउन साता दिन लाग्न सक्ने पार्थी कर्मचारी राजेन्द्र महत बताउँदछन् उनका अनुसार माथिल्लो फेदीदेखि मन्दिरसम्मको अढाई किलोमिटरमा अधिक हिउँ थुप्रिएको छ हवस् त दर्शक अहिलेलाई केही चर्चामा रहेको महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार